डेफिनेसन लेखौं इट इज डट प्रोडक्ट of force with displacement, force and displacement. It is dot product of force and displacement. इसको dot product नहीं के हो work हो. Example हेरौं. यो फिगर बाटे क्लियर हुन्छ. जस्तै सपोज गरौं यो होरिजेन्टल सर्फेस छ. अहिले हामी के गर्छौं फ्रिक्सनल फोर्सलाई नेग्लेक्ट गरेर केही प्रब्लमहरु सल्भ गर्छौं है. सपोज गर यहाँनिर एउटा अब्जेक्ट छ ए पोइन्टमा र यो अब्जेक्टलाई यतातिर एउटा फोर्सले तान्दैछ. कति एंगलमा? थीटा एंगलमा. अब फोर्सको कारणले यो अब्जेक्ट स्लाइड भएर यहाँ कति आइपुग्यो? बी पोइन्टमा आइपुग्यो र स्टिल त्यो फोर्स यहाँ लागिराखेको छ, एफ नै छ एन्ड एंगल अल्सो सेम. द फोर्स इज कन्स्टेन्ट. हेर यहाँ फोर्सको भ्यालु एफ छ त यहाँ पुग्दाखेरि पनि फोर्स एफ छ. यहाँ फोर्स थीटा डिग्री को डाइरेक्शन में छ त यहाँ पनि फोर्स थीटा डिग्री को डाइरेक्शन में छ. फोर्स एउटा वेक्टर क्वान्टिटी हो. यो कन्स्टेन्ट हुनुको मतलब हो इट मस्ट बी कन्स्टेन्ट बोथ इन मैग्निट्युड एन्ड डाइरेक्शन. अब अब्जेक्ट यहाँदेखि यहाँसम्म गइसक्यो त डिस्प्लेसमेन्ट भनेको होरिजेन्टली भयो. एक्स यसको डिस्प्लेसमेन्ट भयो र यति पार्ट यसको डिस्प्लेसमेन्ट भयो. त यहाँदेखि यहाँसम्म लैजाँदाखेरि यो फोर्सले कति वर्क गरेको होला त? त फोर्सले गरेको वर्क भनेको यो दुईटा भेक्टरको डट प्रोडक्ट हुनुपर्छ. फोर्स भेक्टर डट डिस्प्लेसमेन्ट भेक्टर. हेर यो ए डट बी को फर्ममा छ. त डट प्रोडक्टको फर्मुला एबी cos थीटा हुन्छ. त एफ डट एक्स हो. त यसलाई हामी के लेख्न सक्छौं? एफ एक्स इन्टु cos थीटा लेख्न सक्छौं. ठीक. त यो भयो वर्क डनको फर्मुला. अब ध्यान देऊ डिफरेन्ट एंगलमा डिफरेन्ट हुन सक्छ वर्क. जस्तै सपोज गर यदि थीटा 0 डिग्री भइदिएको भए वर्क कति हुन्थ्यो होला? को मतलब अब फोर्सले यदि यसलाई होरिजेन्टली तानेको भए यो एक्स डिस्प्लेसमेन्ट हो. फोर्स यदि होरिजेन्टली एक्ट भएको भए फोर्स र डिस्प्लेसमेन्ट प्यारलल हुन्थ्यो. त यस्तो बेलामा वर्क डन बाइ फोर्स एफ एक्स हुन्थ्यो. किन? cos 0 डिग्री को भ्यालु 1 एन्ड दिस इज द म्याक्सिमम वर्क डन बाइ फोर्स. फोर्सले म्याक्सिमम वर्क कुन बेला गर्छ? जुन डाइरेक्सनमा फोर्स लाग्दैछ त्यही डाइरेक्सनमा अब्जेक्ट यदि डिस्प्लेस हुन थाल्यो भने यस्तो बेलामा चाहिँ फोर्सले के गर्छ? म्याक्सिमम वर्क गर्छ. यति क्लियर? नेक्स्ट लियौ. यदि एंगल 90 डिग्री छ भने के हुन्छ? if theta is 90 डिग्री त cos 90 को भ्यालु 0 हुन्छ. त यस्तो बेलामा वर्क डन नै 0 भयो. को मतलब फोर्सले कुनै वर्क गर्दैन. फोर्स कुनै अब्जेक्टमा जुन डाइरेक्सनमा लाग्यो त्योसित 90 डिग्री को एंगल बनाएर यदि अब्जेक्ट फोर्स र डिस्प्लेसमेन्ट यदि परपेन्डिकुलर भइदियो भने यस्तो बेलामा फोर्सले कुनै वर्क गर्दैन. यसको धेरै प्र्याक्टिकल एक्जाम्पल छ. जस्तै मानौ कोही मान्छेले आफ्नो टाउकोमा भारी बोकेर हिँडिराखेको छ. दिस इज अ पर्सन. यो मान्छेले आफ्नो टाउकोमा एउटा अब्जेक्ट बोकेर होरिजेन्टली हिँड्दैछ. यो डाइरेक्सनमा हिँड्दैछ. ओके. अब यो लोडलाई ब्यालेन्स गर्नको लागि उसले फोर्स त माथि एप्लाई गर्दैछ. यो लोडलाई ब्यालेन्स गर्नको लागि उसले फोर्स माथि एप्लाई गर्दैछ. हेडले लगाएको रिएक्सन फोर्स के. त हेडले यो लोडमा फोर्स कता लगायो? माथि. तर बोकेर होरिजेन्टली जाँदैछ भने यो दुईटाको बीचमा एंगल कति डिग्री छ? 90 डिग्री. त भनेपछि ही इज एप्लाइङ फोर्स भर्टिकली अपवर्ड टु ब्यालेन्स दिस लोड. बट मुभिङ होरिजेन्टली त डिस्प्लेसमेन्ट र फोर्स को बीचमा एंगल कति भइदियो? 90 डिग्री भइदियो. त यो केसमा यो पर्सनले यो अब्जेक्टलाई जति टाढा लगे तापनि वर्क डन चाहिँ के हुन्छ? 0 हुन्छ. फिजिक्सको हिसाबले वर्क 0 हो. हालाकि यो हाम्रो व्यावहारिक जीवनमा लागू हुँदैन. हामीले आफ्नो प्र्याक्टिकल लाइफमा यो कुरो मान्यो भने कोही मान्छेले तिम्रो बाकस बोकेर यहाँबाट बस पार्कसम्म पुर्याइदियो अनि त्यसपछि उलाई फिगर कोरेर बुझाउन थाल्यो. यु आर एप्लाइङ फोर्स भर्टिकली अपवर्ड, वाकिङ होरिजेन्टली, एंगल इज 90 डिग्री, वर्क डन 0, म पैसै दिन्न भन्यो भने त्यसले त्यही बाकस फालेर हिर्काउँछ फेरि है. व्यावहारिक जीवनमा यस्तो युज हुँदैन. तर फिजिक्सको हिसाबले भन्दाखेरि चाहिँ यो वर्क चाहिँ 0 हो. ओके. यो एउटा प्र्याक्टिकल एक्जाम्पल थियो. अर्को एक्जाम्पल पनि म लिन्छु. सर्कुलर मोसनमा सेन्ट्रिपेटल फोर्स को वर्क 0 हुन्छ. वर्क डन बाइ सेन्ट्रिपेटल फोर्स. खै त कमेन्ट किन आइराखेको छैन? कमेन्ट लेख त. कमेन्ट त कति बन्द भएन? ओके आइरहेछ ल. ओके गट इट. अब सपोज गर सर्कुलर मोसनमा सेन्ट्रिपेटल फोर्सले कति वर्क गर्छ भनेर क्वेशन बनाइदियो भने त्यसको पनि आन्सर 0 हुन्छ. सर्कुलर मोसनमा वर्क डन बाइ
सेन्ट्रिपेटल फोर्स विल बी 0 किन त सेन्ट्रिपेटल फोर्स डिस्प्लेसमेन्ट सित 90 डिग्री को एंगल बनाउँछ लुक एट दिस फिगर म यहाँ छुट्टै फिगर पहिलो बुझाइदिन्छु यस्तो भयो सर्कुलर मोसनमा सेन्ट्रिपेटल फोर्सले गरेको वर्क चाहिँ के हुन्छ 0 जस्तै कुनै अब्जेक्ट सर्कलमा घुम्दैछ ल ओके अब अब्जेक्ट सर्कलमा यो अर्डरमा घुम्दैछ भनेर मैले सपोज गरे यहाँनिर कति सर्कलको सेन्टर होला अब्जेक्ट सर्कलमा घुम्न यो पी पोइन्टबाट सुरु गर्यो मैले माने अब सर्कलमा यसरी घुम्दाखेरि अब्जेक्ट सर्टेन स्मल इन्टरभल अफ टाइम डेल्टा टी टाइम भेरी नेग्लिजिबल टाइम मा अब्जेक्ट यसरी सर्कलमा घुम्दाखेरि ल भेलोसिटी यसरी टेन्जेन्ट डाइरेक्सनमा होला एकदमै सर्ट इन्टरभल अफ टाइममा पार्टिकल यहाँनिर आइपुग्यो पी बाट कहाँ आइपुग्यो क्यू मा आइपुग्यो त यो एउटा एलिमेन्टरी डिस्प्लेसमेन्ट छ हेर त यो डिस्प्लेसमेन्ट सित सेन्ट्रिपेटल फोर्स त रेडियली इनवर्ड हुन्छ त सेन्ट्रिपेटल फोर्स यो पी देखि क्यू सम्म जाँदाखेरि यो जुन यति डिस्प्लेसमेन्ट डेल एक्स भयो डेल एक्स भेक्टर सित हेर त यो सानो पी क्यू डिस्प्लेसमेन्ट डेल एक्स भेक्टर सित यो सेन्ट्रिपेटल फोर्सले कति एंगल बनाइराखेको छ यहाँनिर 90 डिग्री एंगल बनाइदियो त पी देखि क्यू सम्म जाँदाखेरि वर्क डन के भइदियो 0 फेरि क्यू बाट यहाँ आइपुग्ला आर पोइन्ट मा आइपुग्ला हो त यहाँनिर एउटा टेन्जेन्ट लाइन यदि बनाइदियो भने त यहाँदेखि यहाँसम्म जाँदाखेरि फेरि पर सेन्ट्रिपेटल फोर्स यसरी आउँछ यहाँ एंगल 90 बनाइदिन्छ त यहाँदेखि यहाँसम्मको वर्क डन 0 भयो कुनै जहाँनिर फेरि क्यू आर बाट यस पोइन्टमा आउला यहाँनिर त एउटा सानो एलिमेन्टरी डिस्प्लेसमेन्ट भयो भने फोर्स यसरी हुन्छ सेन्टरतिर यहाँ पनि एंगल कति बनाउँछ 90 यहाँदेखि यहाँ गयो एउटा एलिमेन्टरी डिस्प्लेसमेन्ट भयो फेरि सेन्ट्रिपेटल फोर्सले यहाँ पनि कति एंगल बनायो 90 त्यो सानो टुक्रा टुक्राको वर्क जोडियो गयो भने यो होल सिस्टमको वर्क आउँछ र बाटोभरि सेन्ट्रिपेटल फोर्सले सानो एलिमेन्टरी डिस्प्लेसमेन्ट सित 90 डिग्री एंगल बनाउँदै गयो भने यो सबैको सम गर्दियो भने वर्क डन के भइदिन्छ 0 हुन्छ त्यसैले यदि एक्जाममा क्वेशन सोधियो इन द केस अफ सर्कुलर मोसन व्हाट इज वर्क डन बाइ सेन्ट्रिपेटल फोर्स त सेन्ट्रिपेटल फोर्स को वर्क सोध्यो भने सिधा आन्सर के भनिदिने 0 ओके अब पावर डेलिभर्ड बाइ सेन्ट्रिपेटल फोर्स भन्यो भने त्यो पनि वर्क भनेको 0 भएको कारणले गर्दा पावर पनि के भइदिन्छ 0 नो वर्क नो पावर है पावर भनेको वर्क डन बाइ टाइम टेकन हो सेन्ट्रिपेटल फोर्सले कुनै वर्कै गरिराखेको छैन भने के को पावर सेन्ट्रिपेटल फोर्सको पावर सोध्यो भने वर्क पनि यो सरी पावर पनि के भइदिन्छ 0 सिन्स हिज वर्क इज 0 भेरी क्लियर त एउटा त प्र्याक्टिकल एक्जाम्पल दिएको थियो कुनै मान्छेले आफ्नो टाउकोमा भारी बोकेर हिँड्यो भने उले कुनै वर्क गर्दैन र सर्कुलर मोसनमा सेन्ट्रिपेटल फोर्सको वर्क कति हुन्छ सोध्यो भने आन्सर 0 सेन्ट्रिपेटलको पावर कति हुन्छ त्यसको पनि आन्सर के हुन्छ 0 बिकज फोर्स इज परपेंडिकुलर विथ डिस्प्लेसमेन्ट तर ध्यान दिने यदि टेन्जेन्शियल फोर्स को वर्क भन्यो भने फेरि 0 हुँदैन फेरि सर्कुलर मोसनमा एउटा अर्को फोर्स पनि हुन्छ जसलाई टेन्जेन्शियल फोर्स भन्छौ टेन्जेन्शियल फोर्स को मतलब के हो भने जुन फोर्स सर्कलमा टेन्जेन्ट लाग्छ त्यो फोर्सले हामी भन्छौ टेन्जेन्शियल फोर्स जस्तै अब्जेक्ट सर्कलमा मुभिङ छ ल त रेडियली इनवर्ड छ सेन्ट्रिपेटल फोर्स अब अर्को फोर्स पनि लागेको हुन सक्छ सर्कुलर मोसनमा जुन टेन्जेन्ट को डाइरेक्सनमा हुन्छ त्यसलाई भन्छौ टेन्जेन्शियल फोर्स त अब्जेक्ट यहाँदेखि यहाँसम्म गयो भने ल डिस्प्लेसमेन्ट यो सानो डिस्प्लेसमेन्ट x भयो त यो x सित सेन्ट्रिपेटल को परपेंडिकुलर छ त तर यो x सित टेन्जेन्शियल फोर्स प्यारलल छ त वर्क डन बाइ दिस टेन्जेन्शियल फोर्स सोध्यो भने इट इज नन जीरो टेन्जेन्शियल फोर्सले फेरि वर्क गर्छ किन टेन्जेन्शियल फोर्स डिस्प्लेसमेन्ट सित के हुन्छ प्यारलल त यदि कुनै क्वेशन्समा सर्कुलर मोसनमा वर्क डन बाइ सेन्ट्रिपेटल फोर्स भन्यो भने सिधा 0 बट वर्क डन बाइ टेन्जेन्शियल फोर्स इज नन जीरो टेन्जेन्शियल फोर्स डिस्प्लेसमेन्ट सित प्यारलल देखिराखेको छ यहाँ एन्टी प्यारलल पनि हुन सक्छ प्यारलल होस् या एन्टी प्यारलल होस् तर जे होस् 90 डिग्री एंगल चाहिँ यसले बनाउँदैन त 90 डिग्री एंगल बनाएन भने यो केसमा टेन्जेन्शियल फोर्सले वर्क गर्छ सेन्ट्रिपेटलले चाहिँ वर्क गरेको हुँदैन र यदि सर्कुलर मोसनमा पावर निकाल्न भनिदियो भने पावरको लागि रेस्पोन्सिबल कुन फोर्स हुन्छ टेन्जेन्शियल फोर्स विल बी रेस्पोन्सिबल यति क्लियर यति बुझेको भन त छिटो ओके ल अब यहाँसम्म आइसकेपछि यो कुरो क्लियर भयो सर्कुलर मोसनमा पछि युज पनि हुन्छ यो अब ध्यान दियो यहाँनिर सपोज गर थीटा 90 डिग्री वाला हामीले एक्जाम्पल हेरिसक्यौ लेट अस सपोज दिस थीटा इज 180 डिग्री को मतलब फोर्स जता लाग्दैछ त्यसको उल्टो उल्टोपट्टि अब्जेक्ट गइदियो फोर्स जता लाग्दैछ त्यसको उल्टो उल्टोपट्टि अब्जेक्ट गइदियो को मतलब फोर्स र डिस्प्लेसमेन्ट को बीचमा एंगल 180 डिग्री छ त यस्तो बेलामा वर्क डन निकाल्यो भने fx * cos 180 को भ्यालु माइनस हुन्छ
-1 त यस्तो बेलामा नेगेटिभ वर्क गर्यो फोर्सले कस्तो वर्क गर्यो नेगेटिभ को मतलब कुनै अब्जेक्टमा हामीले फोर्स ईस्ट डाइरेक्सनमा एप्लाई गर्यो तर अब्जेक्ट वेस्ट डाइरेक्सनमा जान थाल्यो हामीले फोर्स एप्लाई गर्यो ईस्ट डाइरेक्सनमा तर अब्जेक्ट जान थाल्यो वेस्ट डाइरेक्सनमा त यो पार्टिकुलर केसमा हाम्रो फोर्सले त्यो अब्जेक्टमा कस्तो वर्क गर्छ नेगेटिभ वर्क गर्छ हाम्रो फोर्सले कस्तो वर्क गर्छ नेगेटिभ वर्क गर्छ प्र्याक्टिकल एक्जाम्पल लियो गाउँघरतिर सबैले देख्यो होला कहिलेकाहीँ गोठबाट गाई फुत्केर बारीतिर जान्छ मकै चर्न जान्छ हो त हामीले मकैलाई रोक्नको लागि मकै चर्नबाट बचाउनको लागि गाईलाई हामीले यतातिर तान्यो डोरीले तान्यो तर हामी भन्दा बलियो छ भने हामीले जता तान्छौँ हामीले अटेरी गरी गरी उल्टो उल्टोपट्टि गइराखेको हुन्छ त हामीले फोर्स जता लगाउँदैछौँ त्यसको उल्टोपट्टि काउ मुभ हुँदैछ त हाम्रो फोर्सले त्यसमा कस्तो वर्क गर्छ नेगेटिभ वर्क गर्छ यदि क्लियर त फोर्स जता लाग्यो त्यसको अपोजिट डाइरेक्सनमा यदि अब्जेक्ट ट्राभल गर्न थाल्यो भने यस्तो बेलामा वर्क डन के हुन्छ नेगेटिभ अर्को एक्जाम्पल कुनै ट्रक जाँदैछ तिमीले ट्रकलाई तान्यो पछाडिबाट अब हामीले त तान्न सक्दैनौँ तर त्यो अगाडि गइराखेको हुन्छ त हामीले एप्लाई गरेको फोर्सले चाहिँ कस्तो वर्क गर्छ नेगेटिभ ओके फ्रिक्सनको पनि वर्क नेगेटिभ हुन्छ अब्जेक्ट जता स्लाइड हुन्छ त्यसको उल्टो डाइरेक्सनमा फ्रिक्सन लागिराखेको हुन्छ त फ्रिक्सन र डिस्प्लेसमेन्टको बीचमा एंगल 180 डिग्री छ भने यहाँ फ्रिक्सनको पनि वर्क के हुन्छ नेगेटिभ अर्को एक्जाम्पल जो 9-10 क्लासतिर यो एक्जाम्पल पढ्यो होला इनारबाट पानी तान्दाखेरि त्यहाँ नेगेटिभ वर्क पनि हुन्छ कसरी त हेरौँ र जस्तै यो बाल्टिन भयो देशी बाल्टिन फलामको बाल्टिन हो यसलाई हामीले इनारमा खसायो यहाँ पानी भर्यो हो अब यो बाल्टिनलाई हामीले माथि तान्छौँ त यसको डिस्प्लेसमेन्ट इज भर्टिकली अपवर्ड र रोपमा टेन्सन माथि छ मानौ यो बकेटलाई मैले सिस्टम माने त टेन्सनको डाइरेक्सन कता भयो माथि त यदि हामीले वर्क डन बाइ टेन्सन सोध्यो भने दिस विल बी पोजिटिभ वर्क किन त टेन्सन जता लाग्दैछ यो बकेट पनि त्यतै सर्दैछ त वर्क डन बाइ दिस टेन्सन विल बी पोजिटिभ तर ग्रेभिटीले कता तान्छ ग्रेभिटी भनेको एमजी फोर्सले जता तान्दैछ त्यसको उल्टो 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 जाँदैछ त एमजी को वर्क सोध्यो भने व्हाट विल बी द वर्क डन बाइ एमजी त एमजी फोर्स जता लाग्दैछ त्यसको उल्टोपट्टि गइराखेको छ त ग्रेभिटी को वर्क सोध्यो भने के हुन्छ नेगेटिभ त टेन्सन फोर्सलाई रिफरेन्स लिँदाखेरि वर्क इज पोजिटिभ टेन्सन को रिफरेन्स लिँदाखेरि वर्क इज पोजिटिभ तर एमजी लाई रिफरेन्स लिँदाखेरि वर्क डन के भइदियो नेगेटिभ भइदियो त ध्यान दिने वर्क भन्ने कुरो रिफरेन्समा डिपेन्ड गर्छ वर्क भन्ने कुरो केमा रिफरेन्स केमा डिपेन्ड गर्छ वर्क डन केमा डिपेन्ड गर्छ रिफरेन्समा डिपेन्ड गर्छ हेर त एउटै अब्जेक्ट माथि सर्दाखेरि पोजिटिभ वर्क पनि डिफाइन भयो र नेगेटिभ वर्क पनि डिफाइन भयो टेन्सनलाई रिफरेन्स ल्याऊ पोजिटिभ वर्क डिफाइन भइराखेको छ एमजी लाई रिफरेन्स ल्याऊ नेगेटिभ वर्क डिफाइन भइरहेको छ देयरफोर वर्क डिपेन्ड्स अन रिफरेन्स वर्क केमा डिपेन्ड गर्छ रिफरेन्समा र जुन फिजिकल क्वान्टिटी रिफरेन्समा डिपेन्ड गर्छ त्यसलाई हामी रिलेटिभ प्यारामिटर भन्छौँ त्यसलाई हामी के भन्छौँ रिलेटिभ प्यारामिटर त वर्क डिपेन्ड्स अन रिफरेन्स सो इट इज रिलेटिभ प्यारामिटर अर्को हुन्छ एब्सोल्युट प्यारामिटर एब्सोल्युट प्यारामिटर भनेको जुन फिजिकल क्वान्टिटी रिफरेन्समा डिपेन्ड गर्दैन जुन फिजिकल क्वान्टिटी रिफरेन्समा डिपेन्ड गर्दैन टी लाई रिफरेन्स मान्दाखेरि पनि त्यही एन्सर एमजी लाई रिफरेन्स मान्दाखेरि पनि यदि त्यही एन्सर आइदिएको भए पोजिटिभ नेगेटिभको झन्झट नभइदिएको भए यस्तो बेलामा हामीले एब्सोल्युट प्यारामिटर भन्थ्यौं होला को मतलब जुन फिजिकल क्वान्टिटी रिफरेन्समा डिपेन्ड गर्छ दैट इज कल्ड रिलेटिभ प्यारामिटर र जुन फिजिकल क्वान्टिटी रिफरेन्समा डिपेन्ड गर्दैन त्यसलाई हामी भन्छौँ एब्सोल्युट प्यारामिटर त वर्क के हो एब्सोल्युट हो कि रिलेटिभ प्यारामिटर हो त वर्क डिपेन्ड्स अन रिफरेन्स सो वर्क इज रिलेटिभ प्यारामिटर त अर्को स्पेशल पोइन्ट लेखौ वर्क डिपेन्ड्स अन रिफरेन्स वर्क डिपेन्ड्स अन रिफरेन्स work depends on reference so it is relative so it is relative parameter यो चाहिँ relative parameter हो ओके ल यदि क्लियर छ कमेन्टमा लेख्नु त भनौ छिटो कमेन्टमा लेखौं ओके ल यसैमा बेस्ट केही क्वेशन्सहरु सल्भ गरौँ अनि बल्ल फिल आउँछ वर्क डन को क्याल्कुलेसन को ओके ल यसैमा बेस्ट मा केही सिम्पल क्वेशन्सहरु दिन्छु है ल फर्स्ट क्वेशन छ अ ब्लक
of mass m is lifted vertically upward, is lifted vertically upward with acceleration, is lifted vertically upward with acceleration a with the help of a string, with the help of a string up to height h, with the help of a string up to height h. अनि त्यसपछि सोध्यो find तीनटा क्वेशन मा सोध्छु. नंबर 1 वर्क डन बाइ टेंशन कति होला, नंबर 2 वर्क डन बाइ ग्रेविटी कति होला, नंबर 3 टोटल वर्क डन कति होला. नंबर 3 क्वेशन मैले बनाए व्हाट इज टोटल वर्क. टोटल वर्क को मतलब टेंशन ले कति वर्क गर्यो, ग्रेविटी ले कति वर्क गर्यो, दुटाको सम सोधिराखेको छ. ओके ल, त एउटा यम मास भएको ब्लक छ, ए एक्सिलरेसन ले तानेर यसलाई एच हाइट सम्म लग्यो एउटा रोपले. त रोपमा लाग्ने टेन्सनले कति वर्क गर्यो होला, ग्रेभिटीले कति वर्क गर्यो होला र यो दुईटाको सम कति होला भनेर सोधिरहेछ. र यसका वैकल्पिक एन्सरहरू यस प्रकार छन्. ए अप्सन m g + a * h, बी अप्सन -mgh, सी अप्सन m a h and डी अप्सन इज 0. ल यसो प्रयास गरौँ त, एकदमै सजिलो क्वेशन छ यो, कोशिश गरौँ त सल्भ गर्ने. ल सल्भ गरौँ त. टेंशन को वर्क कति आउँछ, ग्रेविटी को वर्क कति आउँछ, टोटल वर्क कति आउँछ, सक्छ? यहाँ एन्सरहरू पनि मर्यादा क्रम अनुसार नै राखेको छ. ओके, सेम अर्डरमा छ. वर्क डन बाइ टेंशन भन्यो त वर्क डन बाइ टेंशन भनेको ए अप्सनमा राखिएको छ. यो एन्सर यो हो, यसको एन्सर यो हो र डब्लु टोटल भनेको यो हो. सबै मर्यादा क्रम अनुसार नै अप्सन राखिएको छ. ओके ठीक छ. धेरैले भनिरहेछ एबीसी के अर्डरमा छ, मैले सल्भ गर्नु पर्छ कि पर्दैन? प्रायले मिलायो एन्सर, मैले सल्भ गर्नु पर्छ कि पर्दैन? ओके गर्नु पर्छ. ल यहाँ हेर, यहाँनिर एउटा यम मास भएको अब्जेक्ट छ, यो रोप हो. अब ध्यान देऊ, हामीले न्यूटन्स ल को पनि युज गर्छ यो प्रब्लम सल्भ गर्नको लागि. जस्तै एउटा यम मास भएको अब्जेक्टलाई रोपमा झुन्ड्याइएको छ, त यो अब्जेक्टलाई मैले सिस्टम माने, यो अब्जेक्टलाई मैले सिस्टम माने भने त यसलाई सिस्टम मान्दाखेरि डाइरेक्सन अफ टेन्सन विल बी भर्टिकली अपवर्ड र एमजी फोर्स कता लाग्छ, सिधा तल लाग्छ. र यो रोपले यसलाई तानेर माथि लगिदियो. माथि लाँदाखेरि कति हाइटसम्म लग्यो, यो ट्राभल गरेको हाइट एच हो. कति हाइटसम्म लगिदियो, एच हाइटसम्म माथि लगिदियो. र कति एक्सिलरेसनले लगेको थियो, ए एक्सिलरेसनले लगेको थियो. त याद गर त, नंबर 1 वर्क डन बाइ टेंशन सोध्दैछ. व्हाट इज वर्क डन बाइ टेंशन? त टेंशन फोर्स डट डिस्प्लेसमेन्ट गर्छु र डिस्प्लेसमेन्ट भनेको हाइट त हो नि. सुरुमा यहाँ थियो, एच हाइट माथि गयो, त डिस्प्लेसमेन्ट भनेको हाइट हो यसको. त वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो, दुईटाको डट प्रोडक्ट हुन्छ. त टेन्सनको वर्क सोध्यो त टेन्सन डट एच गर्नु पर्यो. अब यो टेन्सन र एच को बीचको एंगल कति छ त? टेन्सन भर्टिकली अपवर्ड छ भने त डिस्प्लेसमेन्ट पनि त माथि नै भइराखेको छ नि. टेन्सन माथि लाग्यो त अब्जेक्ट पनि माथि गयो. त टेन्सन एन्ड डिस्प्लेसमेन्ट दे आर प्यारलल. त प्यारलल छ भने डट प्रोडक्टको फर्मुलामा ओपन गर्यो भने दिस विल बी टीएच इन्टु cos 0 डिग्री भइदिन्छ. त वर्क डन कति भयो, टीएच cos 0 को भ्यालु 1 भइदियो. र याद गर न्यूटन्स लमा हामीले यस्तो गरेका थियौं, कुनै अब्जेक्टलाई ए एक्सिलरेसनले माथि लग्यो भने रोपमा टेन्सन कसरी निकाल्थ्यौ? याद गर त न्यूटन्स लमा टेन्सनको भ्यालु कति हुन्छ म त्यहाँ पुट गर्छु. त कुनै अब्जेक्ट ए एक्सिलरेसनले माथि जाँदाखेरि त्यसमा टेन्सन हामीले कसरी निकालेका थियौं? त मोसन त माथि भइरहेछ, त टेन्सन पोजिटिभ, mg विल बी नेगेटिभ एन्ड देयर सम इज इक्वल टु ma. त
टेन्सन T इक्वल्स टु m इन्टु g प्लस a भइदियो नि हेर त यसलाई उता लगिदियो भने यो न्युटन्स लको इक्वेसन हो यो त T इक्वल्स टु m g प्लस a त यो भ्यालु पुट गर्दियौ त टेन्सन कति छ m इन्टु g प्लस a अनि डिस्प्लेसमेन्ट h छ देन दिस विल बी द वर्क डन बाइ टेन्सन ओके भेरी गुड T इक्वल्स टु mg प्लस ma ओके अब हामीलाई सोध्यो वर्क डन बाइ ग्रेभिटी कति हुन्छ त ग्रेभिटी भनेको त mg फोर्स हो नि mg को वर्क सोधिया छ त mg फोर्स को डट प्रोडक्ट डिस्प्लेसमेन्ट सित लिनु पर्यो त mg इज भर्टिकली डाउनवर्ड बट डिस्प्लेसमेन्ट इज भर्टिकली अपवर्ड त यो दुईटाको बीचमा 180 डिग्री को एंगल छ त अब म डट प्रोडक्ट मा ओपन गरे भने mg h इन्टु cos 180 डिग्री र cos 180 डिग्री को भ्यालु कति हुन्छ -1 त ग्रेभिटी को वर्क कति भइदियो -mgh भइदियो यो पनि सल्भ भइसक्यो अब हामीलाई सोधिरहेछ टोटल वर्क कति छ व्हाट इज w टोटल त w टोटल को मतलब हो वर्क डन बाइ टेन्सन प्लस वर्क डन बाइ ग्रेभिटी यो दुईटालाई जोड्ने हो त वर्क डन टेन्सन र वर्क डन लाई ग्रेभिटी लाई यहाँ जोड देऊ त यहाँ -mgh छ यसमा mgh भन्ने टर्म छ mgh क्यान्सल भएर यसको आन्सर के हुन्छ mah विल बी w टोटल यति क्लियर यति बुझेको कमेन्ट मा लेखौं त ओके ल अब हेर यो जति पनि वर्क निकाल्यो सबै केसमा फोर्स कन्स्ट्यान्ट थियो टेन्सन फोर्स कन्स्ट्यान्ट थियो mg कन्स्ट्यान्ट थियो त कन्स्ट्यान्ट फोर्स को वर्क यसरी निकालिन्छ तर मान कुनै अब्जेक्टलाई एक ठाउँबाट अर्को ठाउँमा लैजाने फोर्स जुन छ त्यो भेरिएबल छ रे सुरुमा त्यो फोर्स 1 न्यूटन थियो एकछिन अलि पर लगेपछि 2 न्यूटन भइदियो फोर्स अझ पर लगेपछि 3 न्यूटन को फोर्स भइदियो अझ पर लगेपछि त्यो फोर्स 10 न्यूटन को भइदियो त यदि कुनै अब्जेक्ट एक ठाउँबाट अर्को ठाउँमा सर्दाखेरि भेरिएबल फोर्सले त्यसलाई सारी राखेको छ भने यस्तो बेलामा वर्क डन कसरी निकाल्ने त डियर स्टुडेन्ट्स सबैले अब अर्को हेडिङ लेखौं त वर्क डन बाइ भेरिएबल फोर्स हेडिङ लेख वर्क डन बाइ भेरिएबल फोर्स नेक्स्ट हेडिङ लेखौं है वर्क डन बाइ भेरिएबल फोर्स यदि फोर्स नै चेन्ज भइराखेको छ भने यस्तो बेलामा हामी वर्क कसरी निकाल्छौं त नेक्स्ट हेडिङ राखौं वर्क डन बाइ भेरिएबल फोर्स ओके हेडिङ लेखिसक्या होला म लेख्दिन यहाँ है म सिधा फिगर कोर्छु यसको ओके यो एउटा होरिजोन्टल स्मूथ सर्फेस छ भन्न ठानौं है कुनै अब्जेक्ट सुरुमा यहाँ निर थियो ए पोइन्ट मा थियो ए पोइन्ट मा हुँदाखेरि यतातिर तान्ने फोर्स मानौ F1 थियो र यो फोर्सले तानेर यसलाई बी पोइन्ट मा ल्याइदियो ए बाट तानेर कहाँसम्म ल्याइदियो बी मा लग्यो तर बी मा जाँदाखेरि फोर्स चेन्ज भएर F2 भइदियो सुरुमा फोर्स F1 न्यूटन को थियो बाटोभरि फोर्स चेन्ज भएको बाइ गर्यो र बी मा पुग्दाखेरि यो फोर्स कति भइदियो F2 न्यूटन को फोर्स भइदियो त यहाँदेखि यहाँसम्म जाँदाखेरि फोर्स त बाटोभरि चेन्ज भएर रहेछ त अब यहाँदेखि यहाँसम्मको वर्क कसरी निकाल्ने त्यसको लागि हामीले म्याथमेटिक्स युज गर्छौं त सपोज गर व्हाट इज द म्याथमेटिक्स बिहाइन्ड दिस त यसमा हामीले टेक्निक के लगाउँछौं ल अब यहाँदेखि यहाँसम्म जाँदाखेरि टेक्निक के छ भने सपोज गर यो अब्जेक्ट ए देखि बी सम्म जाने क्रममा कुनै बेला बीच बाटोमा यहाँ कति थियो र यो पी पोजिसन थियो कुनै बेला यो बीच बाटोमा कहाँ थियो पी पोइन्टमा थियो यहाँदेखि यहाँसम्म जाने क्रममा कुनै बेला यो पी पोजिसनमा थियो त पी पोजिसनमा हुँदाखेरि सपोज गर यहाँनिर लाग्ने फोर्स F थियो यो F1 को भ्यालु चेन्ज हुँदै हुँदै गएर यहाँ F भइदियो र पी बाट स्लाइटली अगाडि गयो पी बाट यो अब्जेक्ट स्लाइटली अगाडि गयो कहाँ गयो क्यू मा गयो र पी र क्यू को बीचको जुन सेपरेसन छ एकदमै नेग्लिजिबल डाइरेक्सन मैले यहाँ कन्स्ट्यान्ट लिएको छु है बुझ्न सजिलो हुन्छ डाइरेक्सन भेरिएबल पनि हुन सक्छ मैले यहाँ होरिजोन्टल डाइरेक्सन लिए ताकि यसको म्याथ बुझ्न हामीलाई सजिलो होस् ओके ल त अब पी र क्यू को बीचको डिस्प्लेसमेन्ट एकदमै नेग्लिजिबल छ एकदमै नजिकको पोइन्ट हो त्यसलाई हामीले dx सिम्बल लेख्छौं हेर x लेख्यो भने यसको मतलब हुन्छ लार्ज डिस्प्लेसमेन्ट ठुलो छ लार्ज डिस्प्लेसमेन्ट छ तर dx लेखदियो भने इन्फाइनाइट सिम्बलली स्मल डिस्प्लेसमेन्ट को मतलब भेरी भेरी स्मल डिस्प्लेसमेन्ट एकदमै सानो छ भने dx लेख्ने चलन हुन्छ जस्तै हामीले t लेख्यो भने यो 10 सेकेन्ड 20 सेकेन्ड 30 सेकेन्ड हुन सक्छ तर dt लेखदियो भने बहुतै सानो समय हो यो है
त अब dx भनेको एकदमै स्मल, कति स्मल, त यसको मतलब यस्तो होला 0 पॉइंट जतिवटा 0 सक्छौ तिमी राख्न सक्छौ, यहाँनिर जतिवटा 0 सक्छौ 0 राख्न सक्छौ, र लास्टमा मर्नु भन्दा पहिला 1 राखेर मर्नु पर्यो फेरि है। ओके, यहाँनिर जतिवटा 0 राख्न सक्छौ राख, को मतलब यति मिटर हुनुपर्छ। अब 0 0 0 0 राख्दै अब 1 नै राखिदिएन भने त 0 नै भइदियो नि, त 0 नै भइदिएको मतलब त्यो ट्राभलै गरेन नि। त भनेपछि यति सानो डिस्प्लेसमेन्ट हो यो dx। तब सोच एकदमै सानो डिस्प्लेसमेन्ट छ भने यहाँनिर फोर्स जति हुन्छ यहाँको फोर्स कति होला त? एक हल्का मात्र अगाडि गएको छ भने यहाँ जति फोर्स हुन्छ यहाँ पनि झन्डै झन्डै त्यही बराबरको फोर्स हुन्छ। हेर यहाँ र यहाँको दूरी बहुत धेरै छ भने यो फोर्स र यो फोर्सको डिफरेन्स पनि एकदम लार्ज हुन्छ। तर पी र क्यू एकदमै नजिक नजिकको पोइन्ट भएको कारणले गर्दा यहाँको फोर्स भन्दा अब्भियसली यहाँको फोर्स ग्रेटर होला, तर त्यति पनि ग्रेटर छैन कि हामीले त्यसलाई स्टडीमा लियौं। त एकदमै नजिक नजिकको पोइन्ट भएको कारणले गर्दा यहाँ एफ फोर्स छ भने यहाँ पनि अलमोस्ट एफ नै मान्न सकिन्छ। यहाँ पनि अलमोस्ट कति मान्न सकिन्छ? एफ नै मान्न सकिन्छ। जस्तै मान न एफ को भ्यालु 5 न्यूटन थियो अरे, एफ को भ्यालु मैले सपोज गरे 5 न्यूटन थियो, त यहाँबाट यहाँ जाँदाखेरि अब यो पोइन्टमा फोर्स यदि एफ डैश भइदियो भने एफ डैश कति होला त 5 पॉइंट जतिवटा 0 छ त्यतिवटा 0 राख। ओके, अनि त्यसपछि लास्टमा 1 राख्नु पर्यो। त्यही र 5 न्यूटन भन्नु र 5.000000000000001 न्यूटन भन्नु झन्डै झन्डै यो दुईटा इक्वल त छ नि। को मतलब हल्का मात्रा अगाडि गएको कारणले गर्दा यहाँ एफ हो भने यो डिफरेन्स यति नेग्लिजिबल छ कि वी क्यान सपोज फोर्स अलमोस्ट कन्स्टेन्ट फर दिस एलिमेन्टरी डिस्प्लेसमेन्ट dx। यो एलिमेन्टरी डिस्प्लेसमेन्टको लागि वर्क डन हामीले फोर्स कन्स्टेन्ट मान्न सक्छौं। त किन कन्स्टेन्ट मान्यौ? किनभने हामीलाई कन्स्टेन्ट वाला वर्क डन थाहा छ। हामीले वर्क डन को फर्मुला जुन fx लेख्छौं यसको कन्डिसन के छ? दिस फोर्स मस्ट बी कन्स्टेन्ट। त हामीलाई फोर्स कन्स्टेन्ट भयो भने वर्क निकाल्न आउँछ। त्यसैले यति पोर्सनमा यदि फोर्स कन्स्टेन्ट छ भने यो वर्क त हामीले इजिली लेख्न सक्छौं f इन्टु dx गरेर। त यहाँ p देखि q सम्म जाँदाखेरि यो एलिमेन्टरी पार्टमा वर्क कति भयो त dw वर्क भयो भनेर सपोज गर्यौं, dw वर्क होला भनेर सपोज गर्यौं। र यो dw वर्क भनेको डाइरेक्ट f इन्टु दिस एलिमेन्टरी डिस्प्लेसमेन्ट dx लेख्न सक्छौं। त यो नेग्लिजिबल डिस्प्लेसमेन्ट भएकोले फोर्स इज सपोज टु बी कन्स्टेन्ट। ओके, ल यहाँ लेखौं त, लेट dw be work done in elementary displacement, in elementary displacement, in elementary displacement dx। त यो dw भनेको हामीले f इन्टु dx युज गर्न सक्छौं। अब हेर हामीले एउटा सानो टुक्राको वर्क निकाल्यो, तर मलाई त वर्क चाहिएको छ ए देखि बी सम्मको टोटल वर्क कति गर्यो होला? यति सानो डिस्प्लेसमेन्ट हुँदाखेरि यति वर्क भयो, तर मलाई ए देखि बी सम्मको वर्क चाहियो, त यहाँदेखि यहाँसम्मको टोटल वर्क चाहियो। त टोटल वर्क कसरी निकाल्ने? त यसको लागि हामी के गर्छौं? ए र बी को बीचमा यस्तो सानो सानो dx जतिवटा बनाउँछौ त्यतिवटा dw बन्दै जान्छ। हेर मैले यहाँ dx बनाइदिए एउटा dw बने, फेरि यहाँनिर अर्को dx मैले बनाइदिए भने यहाँ अर्को dw बन्छ। यहाँनिर फेरि अर्को dx छ भने यसको करेस्पोन्डिङ dw होला, यहाँ dx लियो भने यहाँ अर्को dw होला। त्यस्तै यतातिर पनि dx लियो भने यहाँ dw हुन्छ, यहाँ dx लियो भने यहाँ dw होला, यहाँ dx लियो भने यहाँनिर dw होला। त अब एउटा सानो dx को वर्क dw छ भने यहाँदेखि यहाँसम्म सानो सानो जतिवटा dx बनाउँछ सबैको करेस्पोन्डिङ dw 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 बन्छ। त टोटल वर्क कति होला? त यहाँदेखि यहाँसम्मको जतिवटा यो टुक्रा टुक्रा dw छ सबलाई सम गरिदियो भने टोटल वर्क आउँछ, र यो बाहुबली वर्क आउँछ, टोटल वर्क आउँछ यहाँसम्मको। ओके, त यहाँ म लेख्छु इफ w be, if this ठुलो w be total work done, then it is given by summing up, then it is given by summing up successive dw, summing up successive dw from
सक्सेसिभ DW फ्रम A टु B, A देखि B सम्ममा यस्तो सानो सानो DW जति बन्छ सबलाई जोड्देऊ अनि यो ठुलो वर्क डन आउँछ। त ओके, सम गरेर आउने रहेछ को मतलब हामीले समेसन गर्छौं यहाँनिर। त A देखि B सम्म जाँदाखेरि को टोटल वर्क यदि यो ठुलो W हो भने यो ठुलो W कसरी आउँछ, सानो सानो DW जति बनेको छ सबलाई जोड सम गर्नु छ। त सम को स्पेलिङ हेर त, SUM सम हुन्छ। हेर त सम को स्पेलिङ यो त सबैलाई थाहा होला, यसको लागि त एक्सपोर्ट डिक्सनरी पक्कै पनि हेर्नु पर्दैन होला। सम को स्पेलिङ SUM सम हुन्छ। त यो सानो सानो DW लाई जोडेर यो ठुलो W आयो। त सममा यो ठुलो यस देखिरहेछ, हेर त यहाँ यस लेखेको देखिरहेछ, यो यस लेखिरहेछ। त सानो सानो DW लाई सम गरेर ठुलो W आउँछ। त यहाँ मैले सम को सिम्बल यस लेखे यहाँनिर। दिस यस इज सिम्बोलिक रिप्रेजेन्टेसन अफ सम। यो यस नै हो, यो ठुलो यस लेख्या हो। यो दिस यस इज सिम्बोलिक रिप्रेजेन्टेसन अफ यस। ओके, सम को सिम्बोलिक रिप्रेजेन्टेसन हो। त समेसन त गर्ने त मैले ठुलो यस लेखे है। त सानो सानो DW लाई जोड्नु छ त मैले सम लेखिदिए यहाँ। यस स्ट्यान्ड्स फर सम है। अनि सम कहाँदेखि कहाँसम्मको गर्ने, A देखि B सम्मको गर्ने। त जहाँबाट स्टार्ट गर्नु छ त्यसलाई तल पुच्छरमा लेख्ने, जहाँ टुङ्ग्याउनु छ त्यसलाई अप्परमा लेख्ने। त यसलाई भन्छ लोअर लिमिट र यसलाई के भन्छ, अप्पर लिमिट भन्छ। र यसैलाई म्याथको टिचरले इन्टिग्रेसन भन्छ, यसैले म्याथको टिचरले के भन्छ, इन्टिग्रेसन। हामी फिजिक्स वालाले यसलाई समेसन भन्छौँ। हामी फिजिक्स वालाले यसलाई के भन्छौँ, समेसन भन्छौँ। म्याथ वालाले यसैलाई इन्टिग्रेसन भन्छ। ओके, र जुलोजी वालाले सायद स्क्यारिज भन्छ होला। जुलोजी को टिचरले, जुलोजी वालाले सायद स्क्यारिज भन्छ होला यसलाई। ओके, ल त म यसको भ्यालु राखिदिन्छु। DW को भ्यालु कति थियो। ओके, त इन्टिग्रेसन इज फ्रम A टु B अनि DW भनेको F dx भयो। त यही हो वर्क डन बाई भेरिएबल फोर्स को वर्क। इट इज वर्क डन बाई भेरिएबल फोर्स को मतलब यसलाई हामीले इन्टिग्रेसन गर्नुपर्ने रहेछ। त यदि भेरिएबल फोर्स छ भने यसको वर्क हामीले के गर्छौं, इन्टिग्रेसन गर्छौं। यसको मिनिङ समेसन नै हो, त्यसैले यो ठुलो यस लेखेको हो यहाँनिर। यति क्लियर, यति बुझेको भन छिटो। ओके, खै त केही लेखिरहेको छैन त। ओके, म्याथ जानेको फिजिक्स बुझियो। अब बिना म्याथको त फिजिक्सको कामै छैन। हेर, म्याथमा चाहिँ खाली थ्योरी पढ्छ। एन्ड व्हाट इज फिजिक्स? फिजिक्स इज एप्लिकेसन अफ म्याथमेटिक्स। म्याथ जे पढ्यो त्यसैको एप्लाइड फर्म फिजिक्स हो। फिजिक्स इज एप्लाइड फर्म अफ म्याथमेटिक्स। ओके ओके, ल एकदमै राम्रो तरिकाले बुझ्यो सबैले। ल अब हेरौँ, यसैमा केही क्वेशन्सहरु दिन्छु। A is always 0 or not? A 0 हुन पनि सक्छ, नहुन पनि सक्छ। यो 0 हुन पनि सक्छ, नहुन पनि सक्छ। दुई किसिमको इन्टिग्रेसन हामी पढ्छौं, एउटा डेफिनेट इन्टिग्रेसन पढ्छौं र अर्को इनडेफिनेट इन्टिग्रेसन पढ्छौं। ओके, त यो त कन्डिसन अनुसार A र B को भ्यालु चेन्ज हुन सक्छ। हामी न्युमेरिकल सल्भ गर्दाखेरि आफै क्लियर हुन्छ यो। ल एउटा क्वेशन हेरौं, क्वेशनबाट अझ शार्प कन्सेप्ट आउँछ। क्वेशन लेखौं, a body is moving such that its displacement यो छेउको देखियो कि देखिएन, ल धन्न देखिएछ। A body is moving such that its displacement x equals to 7 minus 2x plus 3x square. Sorry, यहाँ t लेख्नु पर्ने, f equals to, ओके यहाँ मैले मेटे है, अलि भावनामा बहकिएछ क्वेशन लेख्दाखेरि। A body is moving such that अनि त्यसपछि यहाँ f equals to लेख, f equals to 7 minus 2x plus 3x square। यो हो a body is moving such that force, यहाँ force लेखौं, force equals to 7 minus 2x plus 3x square, where x is displacement, in meter,
and F in Newton. NEWTON न्यूटन. ओके, एउटा अब्जेक्ट मुभ हुँदैछ, रेसमा कति फोर्स लाग्दैछ त फोर्स को इक्वेसन दिएको छ. एक्स डिस्प्लेसमेन्ट हो मिटर युनिटमा र फोर्स चाहिँ न्यूटन युनिटमा छ. ठीक, अनि सोधियो फाइन्ड वर्क डन. फाइन्ड वर्क डन बाइ फोर्स in moving the body from x equals to 0 to x equals to 5 meter. Okay, ध्यान देऊ, यो भेरिएबल फोर्स हो. कसरी भेरिएबल हो त यहाँ x को ठाउँमा 0 राख त फोर्स 7 न्यूटन भइदिन्छ, x को ठाउँमा 1 राख त बेग्लै भ्यालु हुन्छ फोर्स को, x को ठाउँमा 2 3 4 यसरी राख्दै गयो भने फोर्स पनि फरक फरक आउँछ. को मतलब यो फोर्स जुन छ डिस्प्लेसमेन्ट अनुसार चेन्ज भइराखेको छ, किनभने फोर्स इज फंक्शन अफ डिस्प्लेसमेन्ट. त एज एक्स चेन्जेस फोर्स अल्सो चेन्जेस. त यो त कन्फर्म छ कि यो भेरिएबल फोर्स हो. त यो भेरिएबल फोर्सले अब्जेक्टलाई 0 मिटरबाट तानेर 5 मिटरसम्म लगिदियो. हेर्दा सुरुमा 0 मिटरमा थियो, ओरिजिनमा थियो अब्जेक्ट, अनि एलोङ एक्स एक्सिस 5 मिटर ट्राभल गराइदियो. त यो फोर्सले कति वर्क गर्यो होला भनेर सोध्यो. ए अप्सन 100 जूल, बी अप्सन 125 जूल, सी अप्सन 135 जूल एन्ड डी अप्सन इज 0 जूल. ल के होला आन्सर भनौं त? एकदमै सजिलो क्वेशन छ यो. ओके, सी अप्सन भन्दैछ. ओके, म क्वेशन मेट्छु है. ओके, मैले क्वेशन मेटे. ल अब हेरौं. दिस फोर्स इज भेरिएबल. अब भेरिएबल फोर्स भएको कारणले गर्दा वर्क डन को फर्मुला के थियो त? वर्क डन भनेको इंटीग्रेशन अफ एफ डीएक्स थियो. ठीक, र इंटीग्रेशन को लिमिट दिएको छ यहाँनिर. सुरुमा स्टार्टिङ 0, इन्ड कहाँ गर्नुपर्ने छ 5 मा. त स्टार्टिङ लिमिट के भइदियो 0, अप्पर लिमिट भनेको 5 भयो, यो ए भयो, यो बी भयो. ठीक, अब एफ को भ्यालुमा सब्स्टिट्युट गरिदिन्छु. The integration is from 0 to 5. F भनेको 7 minus 2x plus 3x square अनि यहाँ dx छ फर्मुला अनुसार. अब यो इंटीग्रेशनलाई म भित्र लैजान्छु र जति पनि कन्स्ट्यान्ट यो नम्बरहरु देखिराखेको छ त्यसको इंटीग्रेशन हुँदैन. र त्यो नम्बरलाई बाहिर झिक्नु पर्छ इंटीग्रेशन भन्दा. त्यसले एक्सपेन्ड गर्यो भने के हुन्छ 7 इंटीग्रेशन अफ dx. यो भित्र गइसक्यो इंटीग्रेशन. त यहाँ सिम्पली dx हुन्छ, लिमिट इज फ्रम 0 to 5. यहाँ -2 भयो, इंटीग्रेशन अफ x dx, लिमिट इज फ्रम 0 to 5. र यहाँ 3 बाहिर आउँछ, यहाँ भयो x स्क्वायर इन्टु dx एन्ड लिमिट इज फ्रम 0 to 5. र प्यारा स्टुडेन्टहरु इंटीग्रेशन त सबैले आउँछ होला, इंटीग्रेशन को पावर रुल आउनु पर्छ. म एक्सपेक्ट गर्छु इंटीग्रेशन गर्न आउँछ होला सबैलाई है. त यहाँ इंटीग्रेशन म गर्छु 7 dx को इंटीग्रेशन कति हुन्छ x, लिमिट 0 to 5 भइदियो -2. x dx को इंटीग्रेशन कति हुन्छ त x स्क्वायर बाइ 2, लिमिट इज फ्रम 0 to 5. x स्क्वायर को इंटीग्रेशन कति हुन्छ त यहाँ भयो x to the power 3 by 3 and limit is from 0 to 5. यो 2 सित क्यान्सल भयो, यो 3 सित क्यान्सल भयो. अब लिमिट हामी कसरी ओपन गर्छौं? लिमिट ओपन गर्दाखेरि x को ठाउँमा एकचोटी अप्पर लिमिट लेख्ने, त्यसपछि लोअर लिमिट लेख्ने अनि बीचमा माइनस को साइन दिन्छौं. त यो 5 - 0 को मतलब 5 नै होला. यो कति होला 5 को स्क्वायर माइनस 0 को स्क्वायर को मतलब 25 भइदियो. यो 5 to the power 3 minus 0 to the power 3. तो 5 to the power 3 भनेको 125 हो. तेरा 125 बाट 25 भयो 100, यो 35 भयो. तो 135 joule is work done by this particle. सेभेन को इंटीग्रेशन सीधै 0 हुँदैन. कृपया एकचोटी बेसिक मैथमेटिक्स हेर्नु होला. कन्स्टेन्ट क्वान्टिटी को डेरिवेटिभ 0 हुन्छ. कन्स्टेन्ट क्वान्टिटी को डेरिवेटिभ के हुन्छ 0. तर यदि कन्स्टेन्ट क्वान्टिटी सित यो भेरिएबल प्रोडक्ट फर्ममा हुनु भएन, भेरिएबल प्रोडक्ट फर्ममा भएन भने बल्ल त्यस्तो हुन्छ डेरिवेटिभ 0. यहाँ कोफिसिएन्ट को फर्ममा छ हेर.
ओके सी बेसिक मैथमेटिक्स क्लास 11 र राइटर को नाम हो बीसी बज्राचार्य ओके ल म यहाँ इन्टिग्रेसनमा धेरै कुरो भन्दिन त्यो म्याथमेटिक्सको पार्ट भयो हामीले फिजिक्समा युज हुन्छ म एक्सपेक्ट गर्छु यति कुरोमा चाहिँ पहिलेदेखि क्लियर हुनुपर्छ कन्सेप्ट है यति बुझ्यो कमेन्टमा लेखौ छिटो जल्दी ओके ल यो भेरिएबल फोर्सको वर्क हामीले निकाल्यो यसपछि हामी वर्क एनर्जी थ्योरममा जान्छौं व्हाट इज वर्क एनर्जी थ्योरम त्यो हेरौं द नेक्स्ट हेडिङ लेखौं त वर्क एनर्जी थ्योरम वर्क एनर्जी थ्योरम हेर वर्क एनर्जी थ्योरम को दुईटा स्पेशल केस छ एउटा छ वर्क काइनेटिक एनर्जी थ्योरम र अर्को हुन्छ वर्क पोटेन्शियल एनर्जी थ्योरम द फर्स्ट पार्ट छ वर्क काइनेटिक एनर्जी थ्योरम ओके र सेकेन्ड पार्ट छ वर्क पोटेन्शियल एनर्जी थ्योरम दुईटा अलग अलग हो र दुईटालाई कलेक्टिभली भन्दाखेरि हामीले वर्क काइनेटिक एनर्जी थ्योरम सरी वर्क एनर्जी थ्योरम भन्छौं वर्क एनर्जी थ्योरमको दुईटा स्पेशल केस छ एउटा छ वर्क काइनेटिक एनर्जी थ्योरम अर्को हुन्छ वर्क पोटेन्शियल एनर्जी थ्योरम र दुईटालाई कलेक्टिभली भन्दाखेरि हामीले सिम्पली के भन्छौं वर्क एनर्जी थ्योरम हेरौं वर्क काइनेटिक एनर्जी थ्योरम र वर्क पोटेन्शियल एनर्जी थ्योरम पहिला अलग अलग बुझौं है अनि दुईटै कम्बाइन भएर वर्क एनर्जी थ्योरम बनेको तपाईलाई वर्क काइनेटिक एनर्जी थ्योरम के हो त हेर कुनै पनि सिस्टममा फोर्सले वर्क गर्यो हेर कुनै पनि अब्जेक्टलाई काइनेटिक एनर्जी दिनु छ भने हामीले त्यसलाई धकेल्नु पर्छ जस्तै कुनै एउटा बल छ रोल गर्ने अब्जेक्ट छ ल कुनै एउटा अब्जेक्ट छ ल ब्लक नै मान न ल यो एउटा ब्लक छ ओके यो अहिले रेस्टमा छ यो केमा छ रेस्टमा छ अब यसलाई काइनेटिक एनर्जी दिनु छ भने हामीले त्यसलाई धकेल्छौं है त मान यताबाट धकेले एउटा फोर्सले अब यो फोर्सले धकेल्ने बित्तिकै काइनेटिक एनर्जी आउँछ कि अलि पर गएपछि काइनेटिक एनर्जी सिग्निफिकेन्ट हुन्छ त छुने बित्तिकै थोरै काइनेटिक एनर्जी आउँछ यसलाई केही सिग्निफिकेन्ट काइनेटिक एनर्जी दिनु छ भने यो फोर्सले धकेलेर यहाँसम्म पुर्याउनु पर्यो अब यहाँसम्म पुर्याउँदाखेरि त फोर्सले केही डिस्प्लेसमेन्ट गराइदियो त फोर्सले यसलाई यहाँदेखि यहाँसम्म लैजाँदाखेरि यो फोर्सले यहाँ जति वर्क गर्यो त्यो वर्क नै यसमा काइनेटिक एनर्जीको फर्ममा आउँछ त्यो वर्क नै यहाँ केको फर्ममा आउँछ काइनेटिक एनर्जीको फर्ममा त फोर्सले गरेको सबै वर्क काइनेटिक एनर्जीमा कन्भर्ट भइदियो then this is called work kinetic energy theorem कुनै सिस्टममा मैले फोर्स लगाए फोर्सको कारणले जति वर्क भयो त्यो सबै वर्क काइनेटिक एनर्जीको फर्ममा आइदियो भने यसलाई हामी भन्छौं वर्क kinetic energy theorem work done by this force is equals to gain in kinetic energy of this body यति बुझ्यो अर्को छ वर्क पोटेन्शियल एनर्जी थ्योरम त्यो कस्तो हो भने मैले कुनै अब्जेक्टमा फोर्स लगाए र म के चाहन्छु मेरो फोर्सले त्यसमा जति वर्क गर्छ त्यो काइनेटिक एनर्जीमा नजाओस् त्यो सबै पोटेन्शियल एनर्जीको फर्ममा गइदियोस् त्यसलाई भन्छ वर्क पोटेन्शियल एनर्जी थ्योरम जस्तै एक्जाम्पलको लागि हेर न एउटा ब्लक यहाँ राखिरहेको थियो ग्राउन्ड सर्फेसमा थियो त हाइट इज 0 हाइट के छ 0 मैले माने त पोटेन्शियल एनर्जी इज अल्सो सपोज टु बी 0 अब यो अब्जेक्टलाई मैले यहाँबाट लिफ्ट गरेर यहाँ राख्दिए यहाँबाट मैले एउटा फोर्सले धकेले फोर्सले समातेर मैले माथि राख्दिए यहाँनिर त मैले त्यसलाई यच हाइटमा लगिदिए त यहाँ पनि रेस्टमा थियो मैले यहाँ राखिसकेपछि फाइनली यहाँ पनि केमा छ रेस्टमा तर मैले यसलाई भर्टिकली माथि लाँदाखेरि केही डिस्प्लेसमेन्ट त गराए यो फोर्सले त यहाँदेखि यहाँसम्म लैजाँदाखेरि फोर्सले जति वर्क गर्यो त्यो सबै वर्क यसले केको फर्ममा स्टोर गरिदियो पोटेन्शियल एनर्जीको फर्ममा स्टोर गरिदियो त वर्क डन बाइ दिस फोर्स इज स्टोर्ड इन द फर्म अफ पोटेन्शियल एनर्जी अफ दिस बडी देयरफोर दिस इज कल्ड वर्क पोटेन्शियल एनर्जी थ्योरम यसलाई हामी के भन्छौं वर्क पोटेन्शियल एनर्जी थ्योरम यहाँ पनि रेस्टमा थियो माथि राख्दाखेरि पनि रेस्टमै छ त मैले गरेको वर्क त काइनेटिकको फर्ममा त छैन त्यो सबै यसले यहाँ केको फर्ममा स्टोर गरिदियो पोटेन्शियल एनर्जीको फर्ममा देन दिस इज कल्ड वर्क पोटेन्शियल एनर्जी थ्योरम कुनै कुनै केसमा दुईटै चेन्ज साइमल्टेनियसली भइराखेको हुन्छ पहिला यति बुझ्यो कि बुझेन कमेन्टमा लेखौ त यो वर्क काइनेटिक एनर्जी थ्योरम थियो यो वर्क पोटेन्शियल एनर्जी थ्योरम थियो पहिला यति बुझ्यो कि बुझेन पहिला त्यो कमेन्टमा लेखौ अनि त्यसपछि म दुईटैको चेन्ज देखाउँछु दुईटै एकैचोटी पनि चेन्ज हुन सक्छ ओके ल बुझ्यो अब हेरौ अब वर्क जुन छ
पोटेन्शियलमा पनि गएको काइनेटिकमा गएको पनि थुप्रो इक्जाम्पल छ। जस्तै इन्क्लाइन प्लेन माथि कुनै अब्जेक्टलाई धकेल्न थाले त ओके, इन्क्लाइन प्लेनमा यदि मैले धकेल्न थाल्यो भने दुईटै चेन्ज हुन सक्छ। जस्तै हेर, यो ग्राउन्ड सर्फेस छ, यो एउटा इन्क्लाइन प्लेन छ, अब्जेक्ट यहाँ थियो, ल सुरुमा यो रेस्टमा थियो, त रेस्टमा हुँदाखेरि काइनेटिक एनर्जी पनि जिरो छ र हाइट जिरो भएकोले पोटेन्शियल एनर्जी पनि के छ, जिरो छ। अब एउटा फोर्सले यसलाई धकेल्न थाल्यो यो डाइरेक्सनमा, अब फोर्सले धकेल्दाखेरि यस्तो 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 लाँदैछ, ल त अब फोर्सले यदि यसलाई ए एक्सिलरेसनले लगिराखेको छ, फोर्सले धकेलेर यदि ए एक्सिलरेसनले लगिराखेको छ भने माथि माथि चढ्दाखेरि हाइट बढ्दैछ, हेर त हाइट बढ्दैछ, हाइट बढ्दैछ भने देयर इज गेन इन पोटेन्शियल एनर्जी एन्ड एक्सिलरेसनले गएको कारणले गर्दा यसको भेलोसिटी पनि बढ्दैछ, त देयर इज गेन इन काइनेटिक एनर्जी अल्सो, देयर इज गेन इन काइनेटिक एनर्जी अल्सो। त फोर्स यहाँदेखि यहाँसम्मलाई जाँदाखेरि जति वर्क भयो त्यो वर्क टू पार्टमा डिभाइड भइदियो, सम पार्ट इज इन द फर्म अफ पोटेन्शियल एनर्जी एन्ड सम पार्ट इज इन द फर्म अफ काइनेटिक एनर्जी। त दुईटैको चेन्ज पनि हुन सक्छ, के हुन्छ, दुईटैको चेन्ज पनि हुन सक्छ। त यहाँदेखि यहाँसम्म स्लाइड गराउँदाखेरि यदि एक्सिलरेसनले लगिराखेको छ, हाइट चढ्दैछ, त पोटेन्शियल एनर्जीमा पनि कन्भर्ट हुँदैछ यसको वर्क, र भेलोसिटी बढ्दैछ त यसको वर्क काइनेटिक एनर्जीमा पनि कन्भर्ट भइराखेको छ। यदि क्लियर? अब दुईटैमा कन्भर्ट हुने टाइपको पनि अब्जेक्टिभ क्वेशन्सहरु छ, नहुने हैन, तर यस्तो टाइपको क्वेशन्सहरु चाहिँ हामीले नीटको एक्जामतिर सोध्छ। दुईटैमा कन्भर्ट हुने टाइपको यो नीट लेभलको एक्जाममा सोध्छ, तर हाम्रो मेडिकल इन्ट्रान्समा या त काइनेटिक एनर्जी वाला क्वेशन सोध्छ या त पोटेन्शियल एनर्जी वाला क्वेशन सोध्छ। यति क्लियर छ? यति बुझ्याओ? है त केही प्रतिक्रियाहरु आइराखेको छैन त? ओके, ल अब हामी फोकस गर्छौं वर्क काइनेटिक एनर्जी थ्योरममा, अनि त्यसपछि वर्क पोटेन्शियल एनर्जी थ्योरममा जान्छौं। त फर्स्ट हाम्रो फोकस हुनु पर्यो यहाँनिर वर्क काइनेटिक एनर्जी थ्योरममा। ओके, ल अब हेरौं, सिम्पली हेडिङ लेखौं वर्क काइनेटिक एनर्जी थ्योरम। ओके, वर्क डन बाय फोर्स इज इक्वल्स टू चेंज इन काइनेटिक एनर्जी। यसको स्टेटमेन्ट यही हो, वर्क काइनेटिक एनर्जी थ्योरमको स्टेटमेन्ट हो, वर्क डन बाय फोर्स इज इक्वल्स टू चेंज इन काइनेटिक एनर्जी। भिडियो स्टप हुँदैछ के? स्टप भएको छ र भिडियो छैन आज, त्यस्तो प्रब्लम मलाई लागिरहेको छैन। मेरो डिभाइसमा मैले भिडियो पनि फुल एचडी क्वालिटी देख्दै छु, साउन्ड पनि क्लियरै होला। ओके, छैन, एकदम ठीक छ। ओके, ल अब हेर एक्जाम्पल, कुनै एउटा अब्जेक्ट यहाँनिर थियो, यो अब्जेक्टको मास m थियो, यसलाई एउटा फोर्सले धकेल्न थाल्यो, F फोर्सले, यसको इनिशियल भेलोसिटी कति थियो? v1 थियो। अब यो फोर्सले धकेलेर यसलाई यहाँ कतै पुर्याइदियो र यहाँ पनि स्टिल यो फोर्सले धकेलिराखेको छ, त यहाँदेखि यहाँसम्म फोर्सले धकेलेर यसको भेलोसिटी v1 बाट चेन्ज गराएर कति बनाइदियो? v2 बनाइदियो। सुरुमा भेलोसिटी v1 थियो, यहाँ भेलोसिटी कति बनाइदियो? v2। त फोर्सले यसलाई यहाँदेखि यहाँसम्म लैजाँदाखेरि यहाँ केही डिस्प्लेसमेन्ट त भयो, एन्ड लेट अस सपोज दिस डिस्प्लेसमेन्ट इज x। त वर्क काइनेटिक एनर्जी थ्योरमको स्टेटमेन्ट छ वर्क डन बाय फोर्स, work done by force is equals to change in kinetic energy. This is equals to change in kinetic energy. The work done by force कति भयो? मैले सजिलोको लागि कन्स्ट्यान्ट फोर्स मानेको छु। त कन्स्ट्यान्ट फोर्स छ भने यहाँदेखि यहाँसम्म जाँदाखेरिको वर्क भनेको सिधा F लेख्न मिल्छ। चेन्ज इन काइनेटिक एनर्जी को मतलब फाइनल काइनेटिक एनर्जी माइनस इनिशियल काइनेटिक एनर्जी। त फाइनल काइनेटिक एनर्जी कति हुन्छ? हाफ m v2 स्क्वायर माइनस हाफ m v1 स्क्वायर। यो चेन्ज भयो, त यो काइनेटिक एनर्जी को चेन्ज फोर्स को वर्कले गरे हो, त वर्क डन मस्ट बी इक्वल्स टू चेन्ज इन काइनेटिक एनर्जी। यो चाहिँ वर्क एनर्जी थ्योरमको म्याथमेटिकल स्टेटमेन्ट हो। क्लियर? अब यसैमा बेस्ट हामी पहिला केही अब्जेक्टिभ क्वेशन्सहरु सल्भ गर्छौं, अनि त्यसपछि वर्क पोटेन्शियल एनर्जी थ्योरमतिर जान्छु है। यति मेटे मैले है, मेटम यो एडियम। ओके, ल क्वेशन छ
a bullet is fired into a wooden plank. A wooden plank. It loses 1/nth of its velocity while emerging out. Find total number of identical. Find total number of identical planks required to stop the bullet. Required to stop the bullet. Okay. र अप्सन्सहरु छ यसको n, b option twice n, c option n square divided by 2n minus 1, and d option is n square divided by 2n plus 1. ल यसो प्रयास गरौँ त कसरी सल्भ गर्छौ कोशिश गरौँ. ओके धेरैले चाहिँ डी अप्सन लेख्दैछ. यसको आन्सर सी अप्सन हो है. डी अप्सन हैन, सी अप्सन हुनुपर्छ आन्सर. n स्क्वायर डिवाइडेड बाइ 2n minus 1 यति हुनुपर्छ आन्सर. ओके यसको सल्युसन हेरौँ है. वर्क एनर्जी थ्योरमको हेल्पले हामी यो सल्भ गर्न सक्छौं. हेर कन्डिसन यस्तो छ. एउटा वुडन प्लैंक छ. दिस इज वुडन प्लैंक. एउटा काठको फल्याक छ है. यसको थिकनेस मैले x माने. यताबाट एउटा बुलेटले हिर्कायो. कति भेलोसिटीले? u भेलोसिटीले. यो बुलेट हो र बुलेट यो प्लैंकलाई पेनेट्रेट गरेर बाहिर निक्लिदियो कति भेलोसिटीले? v भेलोसिटीले. अब सोच जब बुलेट यो प्लैंकमा पेनेट्रेट गरिराखेको हुन्छ त्यो बेला प्लैंकले अपोज गर्छ यसलाई र अपोज गर्ने फोर्स भनेको रेसिस्टेन्स फोर्स ड्यू टु प्लैंक हुन्छ. त बुलेटले यता हिर्कायो बाहिर निस्किदियो र जब यो पेनेट्रेसन भइराखेको हुन्छ त्यो बेला बुलेटमा अपोज फोर्स लाग्छ एउटा प्लैंकको कारणले. दिस इज कल्ड रेसिस्टेन्स फोर्स. अब क्वेशनमा के हो? यो बुलेटले जति भेलोसिटीले हिर्काउँछ यहाँ लस भइदिन्छ. लस अफ भेलोसिटी 1/nth पार्ट भइदियो. 1/nth part of its velocity is lost. त्यसले हिर्कायो u ले र लस कति भइदियो? u/n लस भयो. त लस अफ भेलोसिटी कति होला? त लस अफ भेलोसिटी इज u/n. u मध्ये 1/nth पार्ट यसको के भइदियो? लस भइदियो. ओके हिर्कायो u ले लस कति भयो? u/n. अब u/n लस भइसकेपछि अब बाहिर v भेलोसिटीले यदि निस्किया छ भने यो v कति होला? त v भनेको सिम्पली u minus u/n गर्दियौ. हेर त यतिबाट यति लस भयो त यो बाहिर आउने भेलोसिटी v हो. दिस विल बी u minus u/n.
त यहाँबाट म u कमन लिन सक्छु u कमन लिएर एलसीएम लिदियो भने दिस विल बी n - 1/n लेख्न सकिन्छ ओके त हेर इनिशियल वेलोसिटी u थियो फाइनल वेलोसिटी v थियो त यो वेलोसिटी अलि कम भयो भने देयर मस्ट बी लस अफ काइनेटिक एनर्जी त काइनेटिक एनर्जी को जुन लस छ त्यो फोर्सले गराएको हो त वर्क डन बाइ फोर्स मस्ट बी इक्वल्स टु लस इन काइनेटिक एनर्जी त वर्क डन बाइ फोर्स कति होला fx वर्क डन बाइ फोर्स कति होला यहाँदेखि यहाँसम्म जाँदाखेरि वर्क कति भयो fx and this work is responsible for the loss of kinetic energy the loss of kinetic energy को मतलब initial kinetic energy minus final kinetic energy the initial kinetic energy half mu square final kinetic energy भनेको half mv square लेख्न सकिन्छ ओके त यो के भइदियो fx is equals to half mu square minus half m into v square त v को भ्यालु जुन हामीले यति निकाल्यौं यो भ्यालु लगेर सब्स्टिट्युट गर्दियौ त सब्स्टिट्युट गर्दियौ भने कति हुन्छ u स्क्वायर अनि n - 1/n को होल स्क्वायर यसलाई एक स्टेप अझ म सिम्प्लिफाई गर्न सक्छु त दिस विल बी fx इक्वल्स टु हाफ mu स्क्वायर कमन छ हेर हाफ mu स्क्वायर कमन तान्दिने बित्तिकै यहाँ म एलसीएम लिदिन्छु त एलसीएम लियो भने n स्क्वायर एलसीएम यता n स्क्वायर माइनस n - 1 को होल स्क्वायर आउँछ अब यहाँ हेर यो a - b को होल स्क्वायर मा ब्रेक हुन्छ a - b को होल स्क्वायर मा ब्रेक हुन्छ त यहाँ कति लेख्न सकिन्छ fx इज इक्वल्स टु हाफ mu स्क्वायर जस यति टर्म्सलाई सिम्प्लिफाई गर्दाखेरि जति आउँछ म डाइरेक्ट लेख्दिन्छु रिजल्ट है यो टर्म्सलाई सिम्प्लिफाई गर्यो भने you will get 2n - 1 आउँछ यतिलाई सिम्प्लिफाई गर 2n - 1 आउँछ अनि डिवाइडेड बाइ n स्क्वायर दिस क्यान बी सपोज्ड एज इक्वेसन फर्स्ट यति क्लियर ल तब हेर यो सुरुमा यति भेलोसिटी हिर्कायो निक्लिदाखेरि यति भयो त वर्क एनर्जी थ्योरम अनुसार वर्क डन बाइ दिस रेसिस्टेन्स फोर्स मस्ट बी इक्वल्स टु लस अफ काइनेटिक एनर्जी त इनिशियल काइनेटिक एनर्जी u थियो फाइनल निस्किने बेला काइनेटिक एनर्जी v थियो त दुईटैको भ्यालु सल्भ गर्दाखेरि यसलाई एक दुई स्टेप सिम्प्लिफाई गर्दाखेरि एउटा इक्वेसन आयो यहाँनिर यति बुझ्यौ कमेन्टमा लेखौ त छिटो अब क्वेशनको सेकेन्ड पार्टमा जाउँ ल यो एउटा इक्वेसन आइसक्यो म माथिको मेट्छु है क्वेशनको सेकेन्ड पार्ट एक्सप्लेन गर्नको लागि यो इक्वेसन्सहरु म मेटे है ल अब क्वेशनको सेकेन्ड पार्टमा के भनेको छ कि यो बुलेटलाई एउटा प्ल्याङ्कले त रोक्नै सकेन नि किनभने यो त पेनेट्रेट गरेर बाहिर निक्लिदियो हेर त एउटा प्ल्याङ्क राख्यो त यो एउटा प्ल्याङ्कलाई बुलेटले रोक्न सकेन पेनेट्रेट गरेर बाहिर आइदियो त अब क्वेशनले के भन्दैछ यस्तै टाइपको मैले कतिवटा प्ल्याङ्क यहाँ सिरिजमा राखिदियो भने यो बुलेट स्टप हुन्थ्यो होला एउटा प्ल्याङ्कले रोकेन त्यसलाई छेक्नको लागि फेरि अर्को प्ल्याङ्क राख्यो फेरि रोकिएन फेरि अर्को प्ल्याङ्क राख्यो फेरि अर्को प्ल्याङ्क राख्यो डट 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 यस्तो n वटा प्ल्याङ्क राख्यो कतिवटा प्ल्याङ्क राख्यो क्यापिटल n वटा प्ल्याङ्क राखेपछि यो बुलेट स्लो हुँदै हुँदै गयो स्लो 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 हुँदै हुँदै यहाँ आएर यसको भेलोसिटी के भइदियो 0 भइदियो त यो क्यापिटल n कति हुनुपर्छ भनेर सोध्यो एउटा प्ल्याङ्कमा केही भेलोसिटी लस त भयो तर निस्किदियो बाहिर त यस्तै टाइपको मैले कतिवटा प्ल्याङ्क राखे भने यो बुलेटलाई चाहिँ मैले रोक्न सक्थे भनेर भन्यो यति बुझ्या ल तब n वटा प्ल्याङ्क राखेपछि त सबैको थिकनेस x होला नि सबैको थिकनेस आइडेन्टिकल प्ल्याङ्कको भनेपछि x होला त फेरि म n वटा प्ल्याङ्क राखिसकेपछि यसमा म वर्क एनर्जी थ्योरम युज गर्छु n वटा प्ल्याङ्क राखिसकेपछि अब यसले कति काइनेटिक एनर्जी ल्याउँछ त वर्क डन बाइ रेसिस्टेन्स फोर्स कति हुन्छ f इन्टु डिस्प्लेसमेन्ट त यहाँदेखि यहाँसम्म जाँदाखेरि डिस्प्लेसमेन्ट कति भयो x x x x त डिस्प्लेसमेन्ट nx भयो n वटा प्ल्याङ्क राखेकोले एन्ड दिस विल बी लस अफ काइनेटिक एनर्जी त हाफ mu स्क्वायर माइनस फाइनल काइनेटिक एनर्जी त यहाँ त 0 छ त माइनस 0 गर्नु पर्यो ओके एन्ड दिस विल बी योर सेकेन्ड इक्वेसन यसलाई हामी के भन्न सक्छौं सेकेन्ड इक्वेसन भन्न सक्छौं अब केही छैन यो फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसनलाई डिभाइड गर्न सकिन्छ त यदि फर्स्टलाई सेकेन्डले वा सेकेन्डलाई फर्स्टले जसले जसलाई डिभाइड गरे पनि हुन्छ त डिभाइड गरिदियो भने यो यस्तो आउँछ डिभाइडिङ यी दुईटा इक्वेसनलाई यदि डिभाइड गर्यो भने fx fx सित क्यान्सल हुन्छ त माथि क्यापिटल n भइदिन्छ ओके अब यो हाफ mu स्क्वायर क्यान्सल भइदिन्छ हेर त फर्स्टलाई मैले सेकेन्डले डिभाइड गर्दै छु त fx क्यान्सल भइदियो ओके
हाफ एमयू स्क्वायर क्यान्सल भइदियो। त यहाँ कति आइदिन्छ यताको टर्म्समा, यो जस टर्म्स उल्टिन्छ अनि n स्क्वायर डिवाइडेड बाइ 2n माइनस 1 यति आउँछ आन्सर। डिवाइड गर, काटकुट पार, क्यापिटल n भनेको n स्क्वायर डिवाइडेड बाइ 2n माइनस 1 हुन्छ। अब एकजनाले सोध्दै छ स्मल n भनेको के हो, हेर त क्वेशन सारेको छ भने त्यहाँ देखाइएको छ, क्वेशनमा लेखिएको छ स्मल n को बारेमा। स्मल n के हो भनेर क्वेशनमा लेखेको छ, यदि पहिला क्वेशन सारेको हो भने। यति लङ प्रोसेस पनि आउँछ र सर, सर्टकट ट्रिक छ नि, एकदमै छ सर्टकट ट्रिक। लास्टको एन्सर कण्ठ गरिदेऊ, लास्टको एन्सर के गर, कण्ठ गर। कण्ठ गरिदियो भने सबभन्दा सानो ट्रिक भइदियो यो। ओके, आज टाइम सकिएको छ, मैले इन्ड गरे क्लास है। यसको न्युमेरिकल प्रब्लम्सहरु यो वर्कबुकमा छ है, वर्कबुकमा दिएको छ यसो क्वेशन। अब कति नम्बर हो एक्ज्याक्ट मलाई नम्बर याद भएन, तर यसमा भनेको छ 1/20th अफ इट्स भेलोसिटी इज लस्ट। ओके, एउटा बुलेटले कुनै एउटै प्ल्याङ्कबाट पास हुँदाखेरि 1/20th पार्ट अफ इट्स भेलोसिटी इज लस्ट भनेको छ। त 1/20th भनेको हाम्रो लागि 1 दिएन, त n को भ्यालु 20 भइदियो, त डाइरेक्ट फर्मुलामा राख्दियो, 10 कि 11 यस्तैकै आउँछ एन्सर कि कति आउँछ। ओके ल, मैले इन्ड गरे है, मलाई अर्को सेक्सनको क्लास स्टार्ट गर्नु छ। कण्ठ गरेर सम्भव होला र, अब कण्ठ गर्दैन भने अब के गर्छौ। अब म यसमा के नै गर्न सक्छु र, तिमीले प्रोसेस सल्भ गरेर देखाऊ भने लामो लेख्छ, अब कण्ठ गर भन्यो भने अब कण्ठ गरेर साध्य हुन्छ भन्छ, तब यो कसरी हुन्छ भन। ओके ल, मैले इन्ड गरे है।